जाना सब अंग हेर्दै जाँदा झस्स उसको खुट्टामा नजर पर्छ रे अनि खुट्टामा नजर परिसकेपछि उसलाई रुन मन लाग्छ सबै चिज राम्रो उसको शरीरको पखेटा राम्रो शिर राम्रो टाउको राम्रो पुछर राम्रो जङ्गल राम्रो वातावरण राम्रो तर उसको आफ्नो खुट्टामा नजर पर्दा ऊ अति नराम्रो हुन्छ त्यस्तै आज नेपाल यति सुन्दर छ प्रकृतिले प्रकृति स्रोत साधन यति राम्रो छन् हामी यति इमान्दारी जनता छौँ तर जब तपाईँ हाम्रो नजर काठमाडौँको सिंह दरबारमा पर्छ जब तपाईँ हाम्रो नजर पुष्पकमल दाहालतिर पर्छ जब हाम्रो तपाईँ हाम्रो नजर खड्ग प्रसाद ओली कहाँ पर्छ जब तपाईँ हाम्रो नजर शेरबहादुर देउबादमा पर्छ अनि हामीलाई गाली लागेर आउँछ हेर्नुहोस् त हामी यति हुँदाहुँदै पनि हाम्रा ती शासकहरू जसले हामीले शासन गरेको छ त्यहाँ हामीलाई चाहिँ नजर पर्दा तिनीहरूलाई हामीले सोच्दाखेरि हामीलाई गाली लगाएर आउँछ किनभने जसको कारणले आज करोडौँ नेपाली जनताको सपना चकनाचुर भएको छ आज उनीहरूले देशलाई यस्तो कङ्गाल बनाएको छ कि विश्वको 20 अति गरिब देश द पुअरेस्ट कन्ट्रिज इन द वर्ल्डमा नेपाल 17 पर्छ गरिबमा पनि त्यति गरिब यो कसले बनायो त तपाईँ हामीले बनाएको हौ कि तामाङ सालिङमा बस्ने नेपाली जनताले गर्दा त्यस्तो बनायो होइन जो आफूलाई सक्षम हो भनेर म सबैलाई जित्छु प्रतिस्पर्धामा म मात्रै सक्षम यो देश मै मात्रै चलाउन सक्छु भन्ने एकात्मवादी सोच भएका ती सत्ताधारीकै कारण यो देश आज बर्बाद छ आज नेपाली जनता आज यो दुःख भोगिरहेछ कि यहाँ मात्र होइन तपाईँको काठमाडौँदेखि यहाँ आउनसम्म सबै बाटोहरू तपाईँको चाहिँ के छ भन्दाखेरि हिलाम्मे सहर बजारमा पनि यस्तो व्यथिति होइन कसले बनाए त भन्दाखेरि तिनै शासन हो अब तिनीहरूलाई विस्थापित गर्नको लागि अब तपाईँ हामी जुर्मिनु पऱ्यो यो देशलाई नेपाल बनाउनको लागि यो नेपाललाई समृद्ध बनाउनको लागि यो नेपाली जनताहरूलाई अधिकार पहिचान शाली बनाउनको लागि त्यो जिम्मेवारी त्यो दायित्व अब तपाईँ हामीमाथि छ त्यो दायित्व अब राष्ट्रिय जनमुक्ति पार्टीको काखमा आएको छ त्यसकारण अब तपाईँ हामी कानमा तेल हालेर बस्ने होइन अब हामी हक अधिकार यो देश बनाउनको लागि हामी जुर्मरिनु पऱ्यो तपाईँ हामी राष्ट्रिय जनमुक्ति पार्टीको झन्डा पनि गोलबन्द हुनुपर्छ होइन भने यो देश यस्तै रहिरहन्छ कि कुनै पनि एउटा गाडी आफ्नो लक्ष्यमा लागि दौडिरहेको हुन्छ उडिरहेको हुन्छ अनि त्यो जडा त्यो भन्जा ड्राइभरको कारण त्यो यात्रु आगवश आफ्नो गन्तव्यमा नपुगी बिच बाटोमै दुर्घटना हुन्छ अनि त्यहाँ सवार कोही यात्रुहरू कोही मर्छन् कोही सख्त घाइते हुन्छन् अनि ती घाइते यात्रुहरूले जब त्यहाँ एम्बुलेन्स जाँदाखेरि अब यो एम्बुलेन्समा चढ्दिनँ यो एम्बुलेन्स पनि म चढेको गाडी जस्तै म चढेको गाडी जो दुर्घटना भयो त्यस्तै यसको पनि 4 चक्का छ यसको पनि ड्राइभर छ त्यसकारण यो पनि त्यस्तै हो त्यसकारण म यो एम्बुलेन्समा चढ्दिनँ भन्यो भने ती घाइते यात्रुहरूको हालत के हुन्छ तपाईँले कल्पना गर्नुभएको छ ती घाइते यात्रु मर्छ त्यस्तै आज यी सत्ताधारीहरू यी काङ्ग्रेस कम्युनिस्ट रूपी ड्राइभरले हाँकेको नेपाली राज्य सत्तारूपी गाडी आज दुर्घटनाग्रस्त छन् त्यहाँ तपाईँ हामी सख्त घाइते छौँ हो यी घाइते नेपाली जनतालाई उद्धारको लागि हामी राष्ट्रिय जनमुक्ति पार्टी त्यो एम्बुलेन्स भएर आएको छौँ कि बुझ्नुभयो तपाईँले नसोचिदिनुहोस् कि काङ्ग्रेस एमाले जस्तै यो पनि पार्टी हो यसको राष्ट्रिय जनमुक्ति पार्टीको नेता कार्यकर्ताहरू पनि ती काङ्ग्रेस कम्युनिस्टका जस्तै चाहिँ नि व्यवहार बिग्रेकाहरू हुन् यिनीहरूले पनि देश बनाउँदैनन् भ्रष्ट हुन् यिनीहरूसँग कुनै भिजन छैन भनेर तपाईँहरूले नसोचिदिनु होला किनभने राष्ट्रिय जनमुक्ति पार्टी ती पार्टीहरूभन्दा एउटा पृथक